दर्शकवृन्द टिकटकमा स्वागत छ। टिकटकमा उपस्थित छु प्रेम बुढा छेत्री। विशेष गरेर पछिल्ला समयमा हामी श्रृङ्खलाबद्ध रूपमा विशेष व्यक्तिसँग र सँगसँगै विषयवस्तु केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज बर्दिया जिल्लाको एउटा सम्भावित क्षेत्र राजापुर नगरपालिका र राजापुर क्षेत्रका विगतका हिजोका इतिहासहरू परिवर्तन हुँदै गर्दाखेरि, यसका उपमाहरू परिवर्तन हुँदै गर्दाखेरि आजको यो अवस्थासम्म आइपुग्दा राजापुर नगरपालिकाले के गरिरहेको छ, विकास निर्माणका गतिविधिदेखि लिएर शिक्षा क्षेत्र, त्यसै गरेर उर्वर भूमिका रूपमा चिनिएको राजापुर क्षेत्रका अन्य सम्भावित विषयवस्तुहरूका विषयमा गरिरहेको प्रगति, हुन सक्ने अन्य थप यसका योजनाहरूका विषयमा पनि कुराकानी गर्नका लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ राजापुर नगरपालिकाका मेयर शिवप्रसाद चौधरीजी हुनुहुन्छ। उहाँसँग म कार्यक्रममा विविध विषयमा राजापुर क्षेत्रका विषयमा कुराकानी गर्ने नै छु। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ मेयर साहब। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अहिलेको यो पछिल्लो समय व्यस्तता के छ यहाँको? अब अहिले यो पछिल्लो समयमा हामी एकदमै व्यस्त छैनौँ, किनकि हाम्रो आर्थिक वर्ष सकिएको छ र आर्थिक वर्षका धेरैजसो कामहरू हामीले सम्पन्न गरेर अब यो नयाँ आर्थिक वर्षका कामहरूको सुरुवातको अवस्थामा छौँ, त्यसको तयारीको अवस्थामा छौँ। त्यसकारण त्यति व्यस्तता चाहिँ छैन अहिले। यो कोभिडले पारेको असर सँगसँगै अहिले यहाँको आफ्नै दैनिकीमा पनि यो कोभिडको प्रसङ्ग जोड्दै गर्दाखेरि आफ्नै दैनिकीमा पनि कस्तो प्रभाव परेको छ? निश्चय पनि अब कोरोना भाइरसले विश्वव्यापी रूपमा विभिन्न प्रकारको प्रभावहरू पारिरहेको छ। त्यसकारण अब हामी पनि त्यसबाट प्रभावित नहुने कुरा भएन र अब अहिले कोरोना भाइरसबाट बस्नको निम्ति हामीले विभिन्न प्रकारका जो स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने, त्यसपछि सामाजिक दूरी कायम गर्ने लगायतका विभिन्न कुराहरू छन्। त्यसबाट हाम्रा पनि केही गतिविधिहरू र केही हाम्रा दिनचर्याहरू अलिकति परिवर्तित भएका छन् र अलिकति फरक तरिकाबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। अहिले नागरिकले यो बेलामा पाएको दुःख, यो बेलामा पाएको शास्ति, सहज रूपमा उपचारका कुराहरू हुन सक्दछन्, सहज रूपमा सेवा पुर्याउने कुराहरू हुन सक्दछन्। यो कुराहरूमा नागरिकले पाएको दुःखलाई चाहिँ यहाँले कसरी महसुस गर्नुभयो? यो कोरोना भाइरस जुन विश्वव्यापी रूपमा महामारीको रूपमा फैलियो, अब यसबाट नागरिकहरूले धेरै ठुलो दुःख, धेरै ठुला समस्याहरू भोग्नु परेको अवस्था छ। जुन सुरुको अवस्थामा जुन हाम्रो देशमा कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा अगाडि बढ्यो र जसले गर्दाखेरि त्यसलाई रोकथाम र नियन्त्रण गर्नको निम्ति सङ्घीय सरकारले निषेधाज्ञाको घोषणा गर्यो, त्यसै गरी अब लकडाउनको घोषणा गर्यो। त्यसले गर्दाखेरि मानिसहरूको जीवनमा, मानिसहरूको त्यो दिनचर्यामा धेरै ठुलो प्रभाव पार्यो। थुप्रै मान्छेहरू, काम गरेर खाने मान्छेहरू, जो अब मजदुरी गरेर खाने मान्छेहरू, जो अब आफ्नो घरमा काम गरेर खाने मान्छेहरू, त्यस्ता मान्छेहरूलाई सबभन्दा बढी समस्या पर्यो। त्यसकारण यो कोरोना भाइरसको सङ्क्रमणबाट नागरिकहरूमा धेरै ठुलो विपद आइपर्यो, ठुलो शास्ति भोग्नु पर्यो र हामी जनप्रतिनिधिहरू पनि ती समस्याहरूलाई समाधान गर्नको निम्ति विभिन्न प्रकारका कामहरू हामीले गर्नुपर्ने बाध्यता भयो र हामीले हाम्रो क्षमता, हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले काम पनि अगाडि बढायौँ। यो राजापुर क्षेत्रबाट सदरमुकाम भनौँ न गुलरियासम्म आउँदाखेरिको समय दूरी र त्योभन्दा नजिक या टिकापुर जानुपर्ने अवस्था, उपचारका लागि सहज व्यवस्थापन नहुँदाखेरिका जोखिमहरू त्यत्तिकै छन् राजापुर क्षेत्रमा अझ। त्यो हिसाबले हेर्दाखेरि यो कोरोनाको महामारीका बेलामा नागरिकलाई सहज उपचारका लागि यो आइसोलेसन सेन्टर निर्माणको कुराहरू भए, यो कुराहरूमा अक्सिजन पुर्याउने कुराहरूमा यसमा तपाईँहरूले खेलेको भूमिका, यो सहजता कस्तो रह्यो राजापुर क्षेत्रमा चाहिँ? निश्चय पनि राजापुर नगरपालिका भनेको हाम्रो यो लुम्बिनी प्रदेशको सबभन्दा पश्चिम बेल्टमा रहेको अथवा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको सिमानामा रहेको यो पालिका हो र सदरमुकामबाट भन्दै पनि अलिकति टाढा छ। र अहिले राजापुर नगरपालिकामा स्वास्थ्य उपचारको लागि त्यस्तो व्यवस्थित खालका, राम्रा खालका अब त्यो स्वास्थ्य संस्थाहरू छैनन्, अस्पतालहरू छैनन्, जसले गर्दाखेरि मान्छे अलिक बिरामी भयो, अलिक सिरियस खालको रोग लाग्यो भने बर्दिया जिल्लाको सदरमुकाम गुलरिया र त्यहाँबाट पनि भएन भने नेपालगञ्ज जानुपर्ने हुन्छ र त्यसपछि अब त्यहाँ छिमेकी जिल्ला कैलाली, अब जो सत्ती छ, त्यसपछि धनगढी छ, त्यो पनि अलिक टाढा नै छ, जसले गर्दाखेरि नागरिकहरूलाई केही समस्या त अब पर्ने कुरा स्वाभाविक नै भयो। बाटोघाटोको हिसाबले अलिकति टाढा पनि भयो, तर पनि हामीले अब सकभर कोरोनाबाट प्रभावित कोरोनाका बिरामीहरूलाई सहज होस् र उहाँहरूलाई अप्ठ्यारो महसुस नहोस् भन्ने उद्देश्यले हामी राजापुर नगरपालिकामा कोभिड हस्पिटल निर्माण गरेका छौँ र त्यो हस्पिटलमा एकजना चिकित्सक सहितको हामीले स्वास्थ्यकर्मी राखेका छौँ र त्यहाँ अक्सिजनहरू, त्यसपछि अरू स्वास्थ्य सामग्रीहरू, सबै कुराहरू हामीले राखेका छौँ र अब त्यो अनुसार हामीले
अरू व्यवस्थापन पनि गरिरहेका छौँ। यद्यपि त्यो पर्याप्त त छैन, तैपनि हामीले हाम्रो स्रोत साधन र हाम्रो जनशक्तिले भ्याएसम्म काम गरिरहेका छौँ। र अब कथम कदाचित त्यो हाम्रो कोभिड हस्पिटलबाट ती कोभिड बिरामीहरूलाई उपचार गर्न सक्ने अवस्था भएन भने हामी अब गुलरिया अथवा नेपालगञ्ज पठाउने व्यवस्था गरिरहेका छौँ। त्यसको लागि हामीसँग एउटा स्ट्यान्ड बाई हामीसँग एम्बुलेन्स छ त्यो कोभिड हस्पिटलमा, र त्यो कोभिड हस्पिटलमा भएको एम्बुलेन्सबाट हामीले कोभिड बिरामीहरूलाई निःशुल्क रूपमा सेवा दिइरहेका छौँ। र थुप्रै बिरामीहरूलाई हामीले चाहिँ त्यसबाट सेवा दिएर विभिन्न ठाउँहरूमा पुर्याउने, आवश्यक ठाउँमा पुर्याउने चाहिँ काम भइरहेको छ। मेरो साहब, जस्तो अब यो नेपालमा अहिले पहिलो चरण र दोस्रो चरणको महामारीको यो चरण पुरा भइसकेपछि फेरि अब तेस्रो चरण आउन सक्ने सम्भावना भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। राजापुर नगरपालिकाले तेस्रो चरणमा यदि त्यो कोरोना सङ्क्रमण आयो भने चाहिँ तेस्रो चरणको लागि लड्नका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि, अझ तेस्रो चरणमा त बालबालिका अझ बढी प्रभावित हुने भन्ने कुराहरू पनि आइरहेको भएर त्यसको लागि पूर्व तयारीको हिसाबले तपाईँहरूले के गरिरहनु भएको छ अहिले? अब अहिले विश्वव्यापी रूपमा जुन कोरोनाको प्रभाव छ, अब तेस्रो भेरिएन्ट पनि आउने भन्ने कुरा व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ र त्यसको तयारीमा हामी लागिरहेका छौँ। अहिले आज मात्रै हाम्रो यो बर्दिया जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिको आज बैठक छ 11 बजेतिर। त्यो विपद व्यवस्थापन समितिको म सदस्य भएको हुनाले त्यो कार्यक्रममा पनि जानुपर्ने हुन्छ र खास गरेर हाम्रो यो तेस्रो भेरिएन्टको जुन कोरोना भाइरसको सङ्क्रमण बढ्ने सम्भावनालाई मध्यनजर गरेर आज त्यो बैठक बस्दैछ र त्यो बैठकबाट विभिन्न पालिकाहरूमा र विभिन्न जिल्लाभरिका विभिन्न ठाउँहरूमा के कस्ता विधिहरू अपनाउने, के गर्ने, त्यसको पूर्व तयारी के गर्ने र त्यो आइपर्यो भने त्यसका समाधानको उपायहरू के गर्ने भन्ने विषयमा आज हामी व्यापक रूपमा छलफल गर्छौँ। र त्यसपछि अब हामी राजापुर नगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो कोभिड हस्पिटल अब निरन्तर रूपमा हामी सेवा दिइरहेकै छौँ। त्यहाँ अब हाम्रो 27 बेडको हस्पिटल छ, हामीसँग अक्सिजनहरू पनि पर्याप्त मात्रा छन्। त्यसै गरी अब अरू स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य कर्मीहरूलाई चाहिने आवश्यक सामग्रीहरू पनि हामीले सबै पर्याप्त मात्रामा राखिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरूबाट हामीले त्यस्ता खालका समस्या परेको बेलामा सहयोगको लागि आह्वान पनि गरिरहेका छौँ र त्यही अनुसारको सहयोग पनि भइरहेको छ। जस अब तेस्रो भेरिएन्ट अब आइसक्यो भने त्योसँग फेरि हामीले फेस त गर्नै पर्ने हुन्छ। त्यसलाई समाधान गर्नको निम्ति हामीले हाम्रो नगरपालिकाले भ्याएसम्मको हामी सबै उपायहरू अपनाउँछौँ र सकेसम्म अब अहिलेसम्म हाम्रो राजापुर नगरपालिकामा यो दोस्रो भेरिएन्टसम्म आइसक्दाखेरि त्यति धेरै धनजनको क्षति भएको छैन। केही मान्छेहरूको मृत्यु त भयो, तर एकदमै ठुलो समस्या नै आएको अवस्था छैन र अहिले तेस्रो भेरिएन्ट आइहाल्यो भने पनि त्यसलाई समाधान गर्नको निम्ति, त्योसँग फेस गर्नको निम्ति हामीले पर्याप्त रूपमा तयारी गरिरहेका छौँ र आगामी दिनमा अझै त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउँछौँ हामी। मेरो साहब, यो आउनुभन्दा या आइसकेपछिको खण्डमा तपाईँहरूले गर्ने योजनाका कुरा सुनाउनु भयो, तर कस्तो भनिन्छ भन्दाखेरि जस्तो योभन्दा अगाडिको चरणमा हेर्दाखेरि पनि जब कोरोनाको एउटा पिक आवरमा या पिक समयमा पुगिरहेको अवस्थामा र त्यसपछि बिस्तारै यसको सङ्क्रमण दर कम हुँदै गर्दाखेरि आम नागरिकमा फेरि दैनिकी सहज रूपमा चलाउनका लागि भनौँ जुन स्वास्थ्य सावधानी मापदण्ड पालना गर्नुपर्छ त्यो कुराहरूमा चाहिँ एकदमै कमजोरी गरिरहेको पाइन्छ। अहिले पनि जस्तो अब यो दोस्रो चरणको भाइरस सङ्क्रमणको त्यसपछि चाहिँ अहिलेको अवस्था र यसपछि आउन सक्ने सम्भाव्य, यो बिचमा चाहिँ नागरिकहरूको स्वास्थ्य सावधानी अपनाउने कुरामा एकदमै त्यो लापरवाही गरी जस्तो देखिन्छ। बजार क्षेत्रमा जहाँ भिडभाड हुन्छ त्यो क्षेत्र लगायत अन्य क्षेत्रमा पनि समस्याहरू देखिन्छन् भनेपछि राजापुर क्षेत्रमा यस्ता किसिमको समस्याहरू यो स्वास्थ्य सावधानी अपनाउनका लागि एउटा त तपाईँहरूले गर्ने जुन योजना सुनाउनु भयो त्यो बाहेक पनि त नागरिकहरूलाई सचेतना गराउन सकिन्छ। यो बेलामा चाहिँ नागरिकलाई सचेत बनाउनको लागि चाहिँ यहाँहरूले गरिरहेको काम चाहिँ के हो? हामीले सुरुदेखि नै अब यो कोरोना भाइरसको विषयमा सचेतना जगाउनको निम्ति विभिन्न प्रकारका कामहरू गर्दै आइरहेका छौँ होइन। जस्तै हामीले पम्पलेट, पर्चा, पोस्टरहरू निर्माण गर्ने, त्यसै गरी ठाउँ ठाउँमा गाउँका समाजका अगुवाहरू, बुद्धिजीवीहरू हाम्रो विशेष गरिकन राजापुर नगरपालिकामा बर्गर प्रथा छ, बर्गरहरूसँग भेटघाट गर्ने, मान्छे जुटाएर छलफल गर्ने लगायतका थुप्रै कामहरू हामी जनचेतनामूलक कामहरू गऱ्यौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसको साथसाथै अब जस्तै अब रेडियोहरू, एफएमहरू, पत्र पत्रिकाहरूमा पनि यो जनचेतनामूलक सन्देशहरू हामीले दिने काम गरिरहेका छौँ। र अब कतिपय अवस्थामा हामीले पुरै नगरपालिकाभरि माइकिङ गर्ने, यो स्वास्थ्य मापदण्ड अपनाउने विषयमा त्यो विभिन्न प्रकारका गतिविधिहरू हामी त्यो सचेतनाका कामहरू गऱ्यौँ। यद्यपि ती सबै कुराहरू हामीले गर्दा गर्दै पनि जुन प्रकारले त्यो नागरिकहरूले सचेतना अपनाउनु पर्ने हो, स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने हो, त्यो चाहिँ पर्याप्त मात्रामा नअपनाएको अवस्था हामीले देखिरहेका छौँ। मान्छेको प्रवृत्ति फेरि कस्तो छ भने समुदायमा मान्छेहरू जबसम्म आफूलाई पर्दैन तबसम्म मान्छेले त्यति
सिरियसली लिएको देखिँदैन। अब कतिपय मान्छेहरू त जो अलि सचेत छन्, जो अलिकति बुझ्ने खालका मान्छेहरू, उहाँहरू त एकदमै अब सचेतना अपनाइराख्नु भएको छ, उहाँहरू एकदमै स्वास्थ्य मापदण्डहरू पुरा गरिराख्नु भएको छ। तर कतिपय मान्छेहरूले एकदमै लापरवाही गरिरहेको अवस्था हामी देख्छौँ। तपाईँले भनेअनुसार भने जस्तै अब धेरैजसो मान्छेहरू थाहा पाउँदै पनि अलिकति लापरवाही गरिरहेको अवस्था देखिरहेको छौँ हामी। र अब यो फेरि तेस्रो भेरिएन्ट जुन प्रकारले अब नेपालमा पनि आउँदैछ भन्ने कुरो आइरहेको छ, यसको विषयमा पनि फेरि हामी यो अभियानको रूपमा सबभन्दा पहिला सचेतनताका कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ र त्यसपछि अरू कुराहरू, हाम्रो आफ्ना तयारीहरू, त्यो समस्या आइपर्यो भने त्यसका उपायहरूको बारेमा पनि हामी तयारी गरिरहेका छौँ। र अब हामी तुरुन्तै यो तेस्रो भेरिएन्टको विषयमा पनि सचेतनताका कार्यक्रमहरू अगाडि बढाउँछौँ। हामी पत्र पत्रिकाहरूमा, एफएमहरूमा, टेलिभिजनहरूमा र त्यसको साथसाथै अब माइकिङ गर्ने कुराहरू, अनि हाम्रा वडा कार्यालयहरूलाई परिचालन गरेर, हाम्रा स्वयंसेविकाहरूलाई परिचालन गरेर, वर्गरहरूलाई परिचालन गरेर हामी यो जनचेतनाको कार्यक्रमलाई फेरि तीव्र गतिमा एक चरण अगाडि बढाउँछौँ हामी। अब यो कोरोना प्रसङ्गपछि समग्र राजापुर क्षेत्र हिजोको विगतले हेर्दाखेरि, विगतलाई हेर्ने हो भने राजापुर क्षेत्र एउटा विकट क्षेत्र, जिल्लाको विकट क्षेत्रको रूपमा पनि, अझ त्यो पनि कर्णाली पारीको क्षेत्रको रूपमा पनि चिनिन्थ्यो र त्यहाँ धेरै किसिमका अभावहरूका बिचमा राजापुर नगरपालिका गुज्रिएको छ। जब अब नेपालकै लामो पुल बनिसकेपछि कर्णाली गेरुवा क्षेत्रमा, अब राजापुरले अहिलेको त्यो पुल बनिसकेपछि या यातायातको सहज त्यहाँ चाहिँ यात्रा सहज बनिसकेपछि अहिले चाहिँ राजापुर नगरपालिकालाई या राजापुर क्षेत्रलाई हेर्ने नजरहरू केही परिवर्तन भएको छ? त्यो तात्विक रूपमा फरक चाहिँ के पाउनुभयो? खास गरी तपाईँहरू आइसकेपछि चाहिँ अझ यो विषयमा चाहिँ थोरै चर्चा गरौँ। एकदम तपाईँले भनेको कुरा, जुन राजापुर नगरपालिका भनेको अलिकति विगतमा यो अलि विकट ठाउँ, अलिकति अब कम विकसित ठाउँ भनेर चिनिएको ठाउँ हो होइन। तराईको जिल्ला अथवा तराईकै नगरपालिका हुँदाहुँदै पनि त्यहाँ विभिन्न खालका विकटताहरू थिए होइन। जस्तै अब कोठियाघाटमा पुल थिएन, उता कर्णाली सत्तीघाटमा पुल थिएन, त्यसै गरी त्यहाँ थुप्रै खोलानालाहरू छन्, बाटाहरू बनेका थिएनन्, अब जसले गर्दाखेरि त्यो एकदमै विकट थियो। तर अब यो पछिल्लो चरणमा विशेष गरेर अब तपाईँको यो राजापुरको सन्दर्भमा भन्नुपर्दाखेरि 2064 सालपछिको अवस्था अलिकति परिवर्तित भइरहेको छ। र अब पछिल्लो जुन नेपालमा अहिले संहिता लागू भइसकेर जो 3 तहको सरकार बनिसकेको अवस्थामा थुप्रै परिवर्तनहरू भएका छन्। तर कतिपय मान्छेले अझै पनि अब त्यो राजापुर नगरपालिका भनेको अब विकट ठाउँ हो, त्यहाँ विकास भएको छैन, त्यहाँ थुप्रै समस्याहरू छन् भन्ने खालको मान्छेहरूको विगतकै बुझाइ छ। तर त्यो बुझाइमा थुप्रै परिवर्तनहरू भइसकेको छ, त्यहाँको भौतिक परिवेश फरक भइसकेको छ। किनकि सबभन्दा ठुलो समस्या भनेको हाम्रो कोठियाघाटमा पुल थिएन, जसले गर्दाखेरि धेरै समस्या हामीले भोगिरहेका थियौँ। अहिले कोठियाघाटमा पुल बनिसकेको छ र त्यसपछि सदरमुकाम यता नेपालगञ्जसँग जोड्ने बाटो कालोपत्रे भइसकेको छ। त्यसै गरी राजापुर नगरपालिकाभित्रका मुख्य बाटाहरू हामी स्थानीय सरकारमा निर्वाचित भएर आइसकेपछि थुप्रै बाटाघाटाहरू निर्माण गरेका छौँ र त्योभन्दा अगाडि तपाईँको बाटोहरू पुरा हिलो धुलो हुन्थ्यो होइन। अब त्यो उसबाट हामी करिब मुक्त हुने अवस्थामा छौँ र त्यसको साथसाथै अरू थुप्रै ठाउँहरूमा खोलानालाहरूमा पुल पुलेसाहरू बनेका छन्, अरू भौतिक पूर्वाधारहरू बनेका छन्, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा धेरै कामहरू भएका छन्। र हिजोको जुन मान्छेहरूको बुझाइ थियो, जुन प्रकारको त्यहाँको परिवेश थियो, त्यो अहिलेको सन्दर्भमा धेरै परिवर्तित भइसकेको छ। यद्यपि थुप्रै कामहरू गर्न अझै बाँकी पनि छ। नागरिकहरूको जीवनयापनमा चाहिँ जस्तो उनीहरूको जुन आर्थिक अवस्थादेखि लिएर पारिवारिक अवस्था, उनीहरूको चाहिँ जो सामाजिक चेतनाको कुराहरूमा चाहिँ त्यही श्रृङ्खला या पुरानै छ या अलिकति परिवर्तन भएको पाउनुहुन्छ? त्यो त धेरै परिवर्तन भइसकेको छ। हामी करिब 10 वर्ष अगाडिको कुरा गऱ्यौँ भने त्यहाँको नागरिकहरूको चेतना, त्यहाँको भौतिक पूर्वाधार, त्यसपछि त्यहाँको सामाजिक परिवेश, त्यसपछि त्यहाँका समुदायको आर्थिक अवस्था एकदमै कमजोर थियो। तर अब जसरी हामी दुवैतिर जोडियौँ होइन, यता कैलालीतिर पनि जोडियौँ र यता सदरमुकामसँग पनि जोडियौँ, त्यो भइसकेपछि यातायातको सुविधा भइसकेपछि नेपाल लगायत नेपालका विभिन्न जिल्लाहरू अथवा बर्दिया जिल्लाकै पनि विभिन्न ठाउँहरूसँग जोडिन हामी एकदमै सहज भएको छ। यातायातको राम्रो प्रबन्ध भएको छ होइन। अब सिधै हामी काठमाडौँ जान सक्छौँ राजापुरबाटै, त्यसपछि काठमाडौँको गाडी राजापुर आउन सक्छ। त्यहाँ उत्पादित वस्तुहरू हामीले सहज तरिकाबाट ढुवानी गर्न पाइरहेका छौँ र कतिपय चिजहरू हामीले ल्याउनु पर्ने सामानहरू सजिलो तरिकाबाट हामीले यहाँ ल्याउन सकिरहेका छौँ। त्यसले गर्दाखेरि
थुप्रै आर्थिक रूपमा पनि परिवर्तन भएको छ र थुप्रै मान्छेहरू अहिले तपाईँको त्यही राजापुरमै पनि अब विभिन्न प्रकारका व्यवसायहरू व्यापारहरू गरिरहेका छन्, किनकि त्यो सहज भएको छ। बाटो बन्यो, पुल बन्यो, त्यो भइसकेपछि मान्छे सहज फिल गर्यो र अहिले थुप्रै कामहरू भइरहेका छन् र अब अझै पनि कतिपय मान्छेहरू जस्तै अब बाहिर काम गर्ने सन्दर्भमा पनि बाहिर पनि गइरहेका छन्। जस पहिलाको तुलनामा अब हामी तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि त्यहाँको सामाजिक, त्यहाँको आर्थिक र त्यहाँको अब अरू परिवेशहरू चाहिँ परिवर्तित भएको छ, विकास भएको छ भन्ने मलाई महसुस भएको छ। राजापुर क्षेत्र विशेष गरी जिल्लाकै अझ अन्नको भण्डारको रूपमा पनि चिनिन्छ। नागरिकहरूले उत्पादन गरेका सामग्रीको बजारीकरण एउटा निकै महत्त्वपूर्ण विषय पनि हो र चुनौतीको विषय पनि बनिरहेको छ धेरै ठाउँमा र पछिल्लो समय त्यो चुनौतीको विषय पनि छ। उत्पादन गरेका सामग्रीहरूको सहज रूपमा बजारीकरण नहुँदाखेरि किसानहरू चाहिँ किसान भनौँ न पेसाबाटै पलायन हुनुपर्ने या पेसाप्रति नै वितृष्णा आउने सक्ने खतरा पनि त्यत्तिकै छ। किसानहरूको या कृषि क्षेत्रको विकासका लागि यहाँहरूले गरिरहेको काम चाहिँ के हो पछिल्लो समय चाहिँ? हजुर, अब यो राजापुर नगरपालिका भनेको कृषिको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो। त्यहाँको माटो, त्यहाँको अब सिँचाइ व्यवस्था र त्यहाँको परिवेश भनेको कृषिको निम्ति एकदमै प्रचुर सम्भावना बोकेको ठाउँ हो र त्यहाँको आर्थिक मेरुदण्ड भनेको नै कृषि हो। हुन त नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि नेपालको आर्थिक मेरुदण्ड भनेको कृषि नै हो, तर अझै राजापुरको सन्दर्भमा भन्नुपर्दाखेरि त्यहाँ 82% थारू समुदायको बसोबास छ र थारू समुदायले पुर्खौँदेखि खेतीपाती गर्दै आइरहेको तपाईँ हामी सबैले बुझेका छौँ। त्यसकारण त्यो राजापुरको आर्थिक समृद्धिको लागि त्यहाँको कृषि क्षेत्रको विकास गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ र त्यो अनुसार हामीले विभिन्न प्रकारका कामहरू गरिरहेका छौँ र विशेष गरिकन अब अहिले त्यो हाम्रो राजापुर क्षेत्रमा धान, गहुँ, मकै लगायतका बालीहरू अलि बढी उत्पादन हुन्छन् त्यो क्षेत्रमा र अब अहिले धानको त त्यस्तो खासै समस्या छैन बजारको, किनकि अब त्यो पुल बनिसकेपछि पुलबाट सिधै हामीले अब बाहिर पठाउन सकिरहेका छौँ, यातायातको सुविधा भइसकेपछि होइन। जस्तै अब नेपालकै चितवन, बुटवल लगायतका विभिन्न नवलपरासी विभिन्न ठाउँहरूमा राजापुरबाट उत्पादित धानहरू गइरहेको छ। त्यसै गरी पहाडी बेल्टमा अब त्यहाँ चामलहरू गइरहेको छ। अब अहिले राजापुर नगरपालिकाभित्र एउटा नेपाल सरकारकै खाद्य व्यवस्था तथा व्यापार कम्पनी त्यहाँ स्थापना भएको छ। आधुनिक चामल कारखाना छ, त्यसले त्यहाँ खरिद गरेर किसानहरूको धान खरिद गरेर चामल उत्पादन गरेर विभिन्न ठाउँहरूमा पठाउने काम गरिरहेको छ। त्यसकारण अब यो धान बेच्नको लागि, गहुँ बेच्नको लागि अब त्यस्तो समस्या त छैन, तर अलिकति उचित मूल्य समयमा किसानहरूले पाउन नसकेको अवस्था चाहिँ हो र अहिले पछिल्लो उसमा गत वर्ष चाहिँ सरकारले समयमै यो धानको पनि समर्थन मूल्य तोकिदिएको थियो, जसले गर्दाखेरि केही सहज भएको थियो र अहिले तपाईँको हाम्रो यो राजापुर नगरपालिकामा कृषिको क्षेत्रमा भन्नुपर्दाखेरि त्यहाँ चैते धान पनि उत्पादन हुन्छ। तपाईँ अब राजापुर क्षेत्रमा जानुभयो भने करिब वर्षभरि नै हरियाली हुन्छ। त्यहाँ अरू ठाउँमा जानुभयो भने बर्खामा अब खेतीपाती हुन्छ, धान मकै लगाइरहेको हुन्छन् मान्छे, तर तपाईँ त्यहाँ वैशाख जेठतिर जानुभयो भने त्यहाँ हरियाली हुन्छ, धान पाकिरहेको हुन्छ, अर्कोतिर धान लगाउने तयारी भइरहेको हुन्छ, मकै छरिरहेको हुन्छ। कृषिमा एक प्रकारको क्रान्ति नै भएको छ। त्यहाँ मान्छेहरू रेगुलर रूपमा खेतीपाती गरिरहेका हुन्छन्, तर त्यसलाई अझै व्यवस्थित र अझै प्रभावकारी चाहिँ बनाउनुपर्छ। त्यसलाई व्यावसायीकरण र त्यसलाई आधुनिकीकरण गर्न एकदमै आवश्यकता छ र त्यसको निम्ति हामी सङ्घीय सरकार, प्रदेश सरकार र हामी नगरपालिकाबाट पनि विभिन्न प्रकारका कामहरू गरिरहेका छौँ। जस्तै अब त्यसलाई आधुनिकीकरण गर्नको निम्ति किसानहरूलाई प्राविधिक सहयोग गर्ने, हामीले उहाँहरूलाई अब जनचेतना जगाउने, त्यसपछि हामीले विभिन्न व्यावसायिक खेतीपाती गर्नेहरूलाई अनुदान दिने लगायतका विभिन्न हामी चाहिँ काम गरिरहेका छौँ। तपाईँले यो राजापुरमा एउटा जुन खाद्यको अफिस भन्नुभयो, जुन कार्यालय छ भन्नुभयो, तर नागरिकहरूको धान खरिद गर्ने समयमा चाहिँ समर्थन मूल्य नपाउने या त्यो खाद्यले चाहिँ त्यहाँको संस्थानले चाहिँ धानको मूल्य समर्थन मूल्य अनुसारको कारोबार नगर्ने या समयमा नकिनिदिने भएको कारणले गर्दाखेरि किसानले चाहिँ त्यहाँका अन्य व्यापारीहरूसँग धान बेच्नुपर्ने र अनि त्यही व्यापारी मार्फत फेरि खाद्य संस्थानले त्यहाँको जुन या चामलहरू या धानहरू किन्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि किसानले जुन मुख्य दुःख गरेर जुन समस्या भोगेर उत्पादन गरेको चिज हुन्छ त्यसको सहज मूल्य पाएनन् भन्ने किसिमले गुनासोहरू पटक पटक आइरहँदाखेरि एउटा राजापुरमा यो चुनौतीको विषय पनि बनेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ? हो, अब यो राजापुर नगरपालिकाभित्र नेपाल सरकारकै अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी त्यहाँ छ र त्यहाँ राइस मिल छ, ठुलो राइस मिल छ होइन। र अब जुन किसिमले जसरी अलि सहज तरिकाबाट त्यो खाद्य
ले अथवा खाद्य व्यवसाय तथा व्यापार कम्पनीले समयमै किसानहरूको धान किनिदिनु पर्थ्यो। त्यो चाहिँ त्यसमा अलिकति समस्या भएको छ। पछिल्लो वर्षमा अलिकति त्यो सुधार त भएको छ। विगतमा झन् समस्याहरू थिए। तपाईँको किसानहरूले धान बेच्न सुरु गरिसक्थे अनि मात्रै उसले चाहिँ रेट खोल्ने गर्थ्यो अथवा त्यो किन्न सुरु गर्थ्यो। तर गत वर्ष चाहिँ सरकारले तोकेको समर्थन मूल्यमा खाद्यले समयमै धान खरिद गर्ने काम गर्यो र अलिकति राहत महसुस गरेका छन् किसानहरू। अलि समस्या भनेको मैले अघि नै पनि भने हाम्रो राजापुर क्षेत्रमा अहिले चैते धान पनि उत्पादन भइरहेको छ। यो वर्ष मात्रै करिब तपाईँको 1000 हेक्टरमा चैते धान खेती भएको छ त्यहाँ गेरुवा गाउँपालिका र राजापुर नगरपालिकामा। अब त्यो चैते धान चाहिँ खरिद गरिदिने व्यवस्था त्यो खाद्य व्यवसाय तथा व्यापार कम्पनीमा छैन। त्यो विषयमा मैले सम्बन्धित कार्यालयको प्रमुखसँग कुराकानी पनि गरेँ र त्यसको अब विभागको सिओसँग पनि कुराकानी गरेँ। तर उहाँहरूले के भन्नुभयो भने यो चैते धान खरिद गर्ने हाम्रो कार्यक्रम छैन भनेर भन्नुभयो। त्यो चैते धान खरिद नगरिदिँदाखेरि त्यो खाद्य व्यवसाय तथा व्यापार कम्पनीले खरिद नगरिदिँदाखेरि त्यहाँका व्यापारीहरूले सस्तो मूल्यमा किसानहरूको धान किने, जसले गर्दाखेरि किसानहरू त्यो सस्तो मूल्यमा बेच्न बाध्य भए। र हामीले सम्बन्धित मन्त्रालय र सम्बन्धित विभाग र कार्यालयमा हामीले समय भनिरहेका छौँ अब यो राजापुरमा चैते धानको उत्पादन भइरहेको छ। यो नेपाल सरकारको कार्यक्रम अनुसार नै त्यो चैते धान उत्पादन भइरहेको छ। किनकि त्यहाँ नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपर जोन भनेर भनेको छ। राजापुर क्षेत्रमा सुपर जोन कार्यालय स्थापना भएको छ। सरकारले चैते धान उत्पादन गर्न भनेको छ। तर अर्कोतिर सरकारकै अर्को निकायले चाहिँ चैते धान खरिद नगरिदिने, त्यस्तो खरिद गर्नको निम्ति चैते धान नै खरिद नगरिदिने। चैते धान त उसले किन्दै किनेन। त्यसकारण यो भनेको समस्या हो। त्यसकारण हामीले पटक के भनेका छौँ भने अब खाद्य व्यवसाय तथा व्यापार कम्पनीले किसानहरूको चैते धान पनि सही मूल्यमा सही टाइममा चाहिँ खरिद गरिदिनुपर्छ र यसको लागि हामीले व्यापक रूपमा आवाज उठाइरहेका छौँ। र अझै पनि म के भन्न चाहन्छु भने आगामी आर्थिक वर्षदेखि यो किसानहरूको चैते धान र त्यसपछि अरू धानहरू पनि अरू अन्न बालीहरू पनि समयमै उचित मूल्यमा किनिदिने व्यवस्था चाहिँ सरकारले गरिदिनु पर्ने हुन्छ र हामी स्थानीय तहले हामीले गर्नुपर्ने के हुन्छ त्यो हामी गर्न एकदमै तत्पर छौँ। राजापुर नगरपालिकाले यो किसानहरूका लागि चाहिँ प्रविधिहरूको विकासमा या प्रविधिको पहुँचमा चाहिँ उनीहरूलाई पुर्याउनका लागि जस्तै पावर टेलरहरूको कुराहरू पनि सहज रूपमा वितरण गरेन भन्ने गुनासो छ नि फेरि? होइन, अब यो गुनासो त अलिकति आइहाल्छ। किन भन्नुहुन्छ भने हामीले विगत वर्षदेखि नै हामी निर्वाचित भएर आइसकेदेखि नै हामीले किसानहरूलाई प्रविधिसँग जोड्नको निम्ति विशेष गरिकन अब अहिले कृषि क्षेत्रको विकासको लागि एउटा कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नुपर्छ, अर्को यसलाई आधुनिकीकरण गर्नुपर्छ र यान्त्रिकरण गर्नुपर्छ। यो यान्त्रिकरण गर्नको निम्ति सबै किसानहरूले कृषि यन्त्रहरू खरिद गर्न सक्नु हुँदैन। त्यसकारण हामी विगत वर्षदेखि नै 50% अनुदानमा र कतिपय त तपाईँको 80-85% अनुदानमा पनि हामीले कृषि यन्त्रहरू अथवा कृषि सामग्रीहरू हामीले दिइरहेका छौँ। र यस वर्ष पनि हामीले किसानहरूलाई अब खास गरेर पावर टिलर, त्यसपछि अब मिनी टिलर, अनि धान काट्ने रिपर, अनि अब तपाईँको यो सिँचाइ गर्ने पम्प सेट, होइन, मोटरहरू, विद्युत मोटरहरू हामीले वितरण गरेका छौँ। एकदमै धेरै सङ्ख्यामा वितरण गरेका छौँ। सङ्घीय सरकारले पनि यो कार्यक्रमको लागि हामीलाई सहयोग गरेको थियो। यता प्रदेशबाट पनि सहयोग भएको थियो र हाम्रो नगरपालिकाकै पनि कार्यक्रम थियो। र अब एउटा समस्या के हुन्छ भने हामीसँग बजेट अब अलि थोरै हुन्छ। जस्तै हामीले यो वर्ष मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत हामीले 25वटा पावर टिलर किसानहरूलाई वितरण गऱ्यौँ। तर निवेदन करिब 200 जनाको थियो। अब 200 जनाको निवेदन छ, हामीले 25 जनालाई मात्रै त्यो पावर टिलर वितरण गऱ्यौँ। बाँकी तपाईँको 175 जनाले त पाएनन्। त्यो नपाइसक्दाखेरि नपाएको मान्छेले अलिकति गुनासो गर्ने कुरा त्यो स्वाभाविक हो। त्यसै गरी अरू उसमा पनि अरू अनुदानका कार्यक्रमहरू पनि, जस्तै हामीले बाख्रा पालन, माछा पालन, त्यसै गरी बङ्गुर पालन लगायतका थुप्रै अनुदानका कार्यक्रमहरू हामीले यो वर्ष चाहिँ गरेका छौँ। त्यो गर्दै जाँदाखेरि अब नेपाल, अब हाम्रो त्यो राजापुरमा त करिब 65,000 मान्छेहरू छन्। त्यो 65,000 मान्छेलाई हामी एकैचोटि एकै वर्षमा सबै कुराहरू दिन सक्दैनौँ। त्यो कर्मिक रूपमा फेरि हामी आवश्यकता हेरेर, उहाँहरूको काम हेरेर हामी चाहिँ सबैलाई दिँदै जाने कुरा हो। र हामी यान्त्रिकरण गर्नुपर्छ, व्यावसायीकरण गर्नुपर्छ भनेर हामी कृषिमा लागिरहेकै छौँ। अब चाहिँ अर्को विषय चाहिँ राजापुर क्षेत्रमा विशेष गरेर यो नदी कटानको एउटा ठुलो समस्या बनेको छ। कर्णाली नदीले धेरै असर गरिरहेको अवस्था पनि छ। नदी कटानका विषयमा पनि सम्बन्धित निकायसँग यहाँको समन्वय हुन्छ होला, पालिकाको समन्वय हुन्छ होला, कतिपय कुराहरू पालिकाकै योजनाहरू पनि हुन सक्दछन्। यो विषयमा चाहिँ राजापुरले के गरिरहेको छ अहिले? हो, राजापुर नगरपालिका भनेको अब चारैतिर नदीले घेरिएको नगरपालिका हो, होइन। अब पश्चिमपट्टि अब हामी कर्णाली नदी भन्छौँ, यद्यपि त्यो कर्णाली नदी नै हो। यता पूर्वपट्टि गेरुवा नदी भन्छौँ। ठुल्ठुला नदीहरूको बिचमा राजापुर नगरपालिका अवस्थित छ।
र त्यति मात्रै होइन, त्यो नगरपालिकाभित्रैबाट पनि थुप्रै खोला नालाहरू बगेका छन्, जस्तै बुढी कुला, मैला नाला, रतैया नाला, डलै नाला लगायतका थुप्रै नालाहरू छन्। ती नालाहरूमा पनि तपाईँको वर्षभरि नै पानी भइरहेको हुन्छ। हामी यसरी सुन्दाखेरि ती कुलाहरू, खोलाहरू, नालाहरू भनेर भन्छौँ, तर उनीहरूको रूप कस्तो छ भने नदीकै छ कि। बुढी कुला भन्नुहुन्छ भने त्यहाँ 12 मास त्यसमा पानी बगिरहेको हुन्छ। यसले गर्दाखेरि यो जलबाट अथवा जल उत्पन्न प्रकोपबाट त्यहाँको नगरवासी हामी पीडित छौँ। त्यसको निम्ति हामी सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरेर काम चाहिँ गरिरहेका छौँ। जस्तै त्यही पनि अब यो कर्णाली नदीलाई व्यवस्थापन गर्नको निम्ति कर्णाली नदी व्यवस्थापन आयोजना छ, त्यहाँ उसले काम पनि गरिरहेको छ। तर नेपाल सरकारले कर्णाली नदी व्यवस्थापन आयोजनालाई उसको जुन आवश्यकता हो, त्यहाँ जति समस्याहरू छन् त्यो समस्या अनुसार, त्यहाँको आवश्यकता अनुसार चाहिँ नेपाल सरकारले बजेट नदिइरहेको अवस्था हामीले देखिरहेका छौँ। अब तपाईँको एक आर्थिक वर्षमा 20-30 करोड रुपियाँ त्यहाँ त्यसको बजेट हुन्छ कर्णाली नदी व्यवस्थापन आयोजनाको। त्यतिले मात्रै पुग्दैन, तपाईँको अरबौँको त्यहाँ डिपिआर तयार भएको छ। त्यो कर्णाली नदी व्यवस्थापन आयोजना गर्नु पनि अरबौँ रुपियाँ खर्च हुन्छ। तर बजेट के हुन्छ त भन्दाखेरि तपाईँको 10-20 करोड 20-30 करोड मात्रै हुन्छ। यो त्यसकारण हामी के भन्न चाहन्छौँ भने त्यो पर्याप्त रकम होइन। त्यसकारण नेपाल सरकारले त्यो बजेटको भोल्युम चाहिँ बढाउनुपर्छ कर्णाली नदी व्यवस्थापन गर्नको निम्ति। किनकि त्यहाँ हामी पटक प्रत्येक वर्ष यो बर्खाको समयमा हामी चाहिँ पानीबाट अथवा यो जलबाट, नदीबाट प्रभावित भइरहेका छौँ। गत वर्ष मात्रै पनि हाम्रो राजापुर नगरपालिकाको वार्ड नम्बर 1 को ट्युनी, त्यसै गरी वार्ड नम्बर 3 को तिघरा लगायतका विभिन्न ठाउँहरूमा नदी कटान भयो। थुप्रै जनताहरूको त्यो जमिन अहिले नदीमा छ होइन, थुप्रै पीडाहरू भोगिराख्नु भएको छ। त्यसकारण अब हाम्रो यो राजापुर नगरपालिकाको बजेटले मात्रै हामी कर्णाली नदीलाई व्यवस्थापन गर्न सक्दैनौँ, किनकि त्यहाँ अरबौँ खर्च हुन्छ। हाम्रो एक वर्षको बजेट कति हुन्छ त भन्दाखेरि तपाईँको त्यही 80-90 करोड रुपियाँ हुन्छ। तर त्यही एकै वर्ष तपाईँको अरबौँ रुपियाँ त्यहाँ खर्च गर्नुपर्ने अवस्था छ। त्यसकारण हामीले मात्रै सक्दैनौँ, त्यसको लागि सङ्घीय सरकारले नै त्यो काम गर्नुपर्ने हुन्छ र हामी त्यो पटक भनिरहेका पनि छौँ। र त्यसपछि अब अरू कुराहरू, बुढी कुलाकै कुरा गर्नुहुन्छ भने बुढी कुलाकै कारणले गर्दाखेरि पनि करिब 100 किसानहरूको जग्गा त्यो बुढी कुलामा छ। उहाँहरू त्यसरी पीडामा हुनुहुन्छ, त्यसकारण त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र अहिले भर्खर मात्रै पनि म हिजो पनि अब त्यो कर्णाली नदीको त्यो पश्चिमी भङ्गालो, सत्तीघाट भयो, त्यसपछि त्यहाँ ट्युनी लगायतका ठाउँहरूमा म हिजो मात्रै पनि अनुगमन गरेँ। अब अहिले सत्तीघाटको पुलमा पनि केही समस्याहरू भइरहेको छ र त्यसको लागि हामीले सम्बन्धित निकायलाई जानकारी पनि गराएका छौँ। जस्तै अब त्यसको त्यो काम गर्ने भनेको हुलाकी राजमार्गले त्यो पुल बनाएको थियो, हुलाकी राजमार्गसँग मेरो समन्वय भइरहेको छ। त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुखज्यूसँग अनि अब प्रमुख जिल्ला अधिकारीसँग उहाँसँग समन्वय भइरहेको छ र त्यसलाई चाहिँ कसरी मर्मत गर्न सकिन्छ। र त्यति मात्रै होइन, त्यो पुलभन्दा अलि अगाडि अलि माथिल्लो उसमा प्रत्येक वर्ष तपाईँको त्यो डिल भत्किरहेको हुन्छ। अहिले पनि डिल भत्किरहेको हुन्छ। त्यो समयमा यदि त्यहाँ मर्मत हुन सकेन, त्यहाँ काम हुन सकेन भने यही बर्खामा पनि अझै पनि तपाईँको साउनको महिना केही बाँकी छ, भदौ अझै बाँकी छ, त्यहाँ काम हुन सकेन भने त्यहाँबाट नदी पस्ने सम्भावना एकदमै प्रबल छ। त्यसकारण त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। यो तपाईँहरूले भनिरहनु भएको छ नि यो कुराहरू, जस्तो अघि तपाईँले अब गर्वका साथ के भन्नुभयो भन्दाखेरि राजापुर क्षेत्रमा अहिले सत्तीघाटमा पुल बनेको छ, यता गेरुवामा पुल बनेको छ, हामीलाई चाहिँ यातायात सञ्जालले जोडिसकेपछि निकै राम्रो भएको छ भनिसक्नु भएको छ तपाईँले अघि त्यो गर्वका साथ भन्दै गर्दाखेरि। अहिले सत्तीघाटको पुलको अवस्था जे छ, यो लामो समय भइसकेको छ कि पुलमा जोखिम परेको छ, पुल जोखिममा छ भन्ने कुराहरू आइरहेको छ। तपाईँले भनिसक्नु भएको छ त्यो क्षेत्रबाट नदी पस्यो भने राजापुर नै त्यो क्षेत्रका भेगहरू सकिने अवस्था पनि छ। यो पटक तपाईँहरूले आवाज उठाउनुहुन्छ, कतिपय कुरा तपाईँले भने जस्तै बजेटको कुरा पनि रहन्छन्, तर सम्बन्धित निकायले यसलाई वास्तै नगरेको जस्तो। तपाईँको अब भनौँ न सत्तीघाटकै पुलको कुरा गर्ने हो भने पहिला चाहिँ भत्किन थाल्यो या जोखिममा छ भन्दै गर्दाखेरि अब त्यसको केही भागहरू धसिएको भन्ने कुराहरू समाचारहरू आउन थालिसकेको छ। भनेपछि यो अब नेपालमा चाहिँ यो बिग्रिसकेपछि त्यसपछि तदारुकता देखाउने पद्धति विकास हुँदै गरेको हो जस्तो लाग्छ यहाँलाई? कतिपय अवस्थामा त्यो छ। अब सत्तीघाटकै पुलको विषयमा कुरा गर्दाखेरि हामीले सुरुमै भनेका थियौँ, अब यो सत्तीघाटको पुल बनाउँदाखेरि त्यसको लम्बाइ चाहिँ अलिकति बढाउनुपर्छ भनेर भनेका थियौँ हामी, किनकि नदीको चौडाइ त्यहाँ एकदमै बढी थियो होइन। अब नदीले आफ्नो ठाउँमा नदीमा पानी बग्न पाएन, नदीले आफ्नो ठाउँमा त्यो सबै पर्याप्त मात्रामा ठाउँ पाएन भने भोलि समस्या पर्छ। त्यसकारण त्यो पुलको लम्बाइ चाहिँ बढाउनुपर्छ भनेर हामीले सुरुमै भनेका थियौँ। तर त्यो काम गर्ने सम्बन्धित कार्यालयले त्यो पुलको लम्बाइ हामीले भनेअनुसार त्यति आवश्यकता छैन, यतिले नै काफी छ भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो। अब त्यो प्राविधिक रूपमा त उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, हामीले सामान्य रूपमा हेर्दाखेरि त्यो आवश्यकता देखेका थियौँ र त्यो कुरा अहिले फेरि महसुस भइरहेको छ। र अर्को समस्या के छ भने नदीहरूमा जस्तै बिचमा अब तपाईँको यो सामुदायिक वनहरू
दर्ता गरेर रुखहरू रोप्ने, अनि अब नदी सही ट्र्याकमा हिँड्न नसक्ने, त्यसपछि अब जसरी अब व्यवस्थित रूपमा तटबन्धन हुनुपर्ने, अलिकति प्रभावकारी अलिक व्यवस्थित तरिकाले हुनुपर्ने त्यो नहुन सक्ने, ती लगायतका समस्याले गर्दाखेरि अप्ठ्यारोमा छौँ हामी होइन। यद्यपि अब यो नदी कस्तो भएको छ त भन्दाखेरि हाम्रो राजापुर नगरपालिकाको निम्ति नदी अब हाम्रो लागि एउटा सम्भावना पनि हो होइन। त्यसबाट हामीले थुप्रै फाइदाहरू पनि उठाउन सक्छौँ र उठाइराखेका पनि छौँ र त्यो एउटा चुनौतीको रूपमा पनि भइरहेको छ। जस्तै पटक पटक बर्खाको समयमा हामी त्यसबाट पीडित भइरहेका छौँ। मैले भन्न खोजेको जस्तो यो कुराहरू तपाईँले उठाइराख्नु भएको छ, सम्बन्धित निकायले समयमै तदारुकता नदेखाएको देखिन्छ क्या। यो विषयमा चाहिँ जस्तो तपाईँले समन्वय गरिरहेछौँ भन्नुभयो नि, उहाँहरू प्रतिक्रिया चाहिँ के हुन्छ, किन यो वास्तै नगरेको? उहाँहरूसँग हाम्रो समय समयमा छलफल अन्तर्क्रिया टाइममा उहाँहरूसँग कुराकानी भइरहेको छ। मैले तपाईँको राजापुर नगरपालिकाको प्रमुख भएर आइसकेपछि त्यो सत्तीघाटमा भएको समस्यालाई मैले जो नेपाल सरकारको यो भौतिक पूर्वाधार मन्त्री हुनुभयो होइन, उहाँहरूलाई सबैलाई देखाएको छु मैले, सबैलाई त्यहीँ लगेर देखाएको छु। त्यसपछि तपाईँको अहिलेको यो प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलज्यू पनि जानुभएको थियो, उहाँलाई पनि मैले देखाएकै हो। त्यसपछि अरू सरोकारवालाहरू जो छन्, जो त्यो सम्बन्धित काम गर्ने मान्छे, प्रत्येकलाई हामीले त्यहाँ लगेर प्रत्यक्ष रूपमा देखाएका छौँ र लिखित रूपमा मौखिक रूपमा टाइममा भनिरहेका पनि छौँ। तर तपाईँले भने जस्तो समयमा अलिकति त्यो काम चाहिँ नगरिदिएकै हो, मैले पनि त्यो महसुस गरिरहेको छु। अलिकति उहाँहरूले नसुनिदिएकै जस्तो मलाई पनि फिल भइरहेको छ, किनकि हामी यो लामो समयदेखि यो कुरा उठाइरहेको छौँ। फेरि उहाँहरू आउँदाखेरि छलफल गर्दाखेरि ठिक छ हामी गर्छौँ भनेर पनि भन्नुहुन्छ, तर गर्दाखेरि चाहिँ बजेट विनियोजन हुँदैन। अब खालि गरिदिन्छु भनेर मात्र त भएन, त्यसको लागि पैसा छुट्याउनु पऱ्यो, त्यसको लागि त्यो अनुसारको जनशक्ति तयार गर्नु पऱ्यो, त्यो काम चाहिँ भइरहेको छैन। यो विषयमा म के भन्न चाहन्छु भने उहाँहरूले तदारुकताका साथ त्यो काम चाहिँ गरिदिनुपर्छ भन्ने मेरो एकदम रिक्वेस्ट गर्न चाहन्छु म। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब यो तपाईँहरूको निर्वाचित भएको 1 वर्ष कार्यकाल बाँकी छ होइन। अब यो 1 वर्ष कार्यकालका योजनाहरू के छन्? राजापुर नगरपालिका अब कसरी अगाडि बढ्छ? यो 1 वर्षमा तपाईँहरूले गर्ने परिवर्तनका कुराहरू के हुन सक्छन्? अब हामी राजापुर नगरपालिकामा निर्वाचित भएर आइसकेपछि करिब 4 वर्ष हामीले काम गऱ्यौँ। यो 4 वर्षमा धेरै कामहरू हामीले गरेका छौँ। विशेष गरेर हामी यो भौतिक पूर्वाधारको अथवा विकासको प्रमुख आधार भनेको बाटो हो, सडक हो भन्ने कुरालाई मध्यनजर गरेर हामी राजापुर नगरपालिकाको करिब सबै बाटोहरू हामी चाहिँ स्तरोन्नति गरेका छौँ। केही बाटाहरू बाँकी होलान् र यो वर्ष त्यसलाई पनि हामी कम्प्लिट गर्छौँ। र त्यसपछि अरू मुख्य बाटोहरू चाहिँ हामीले कालोपत्रे गरिरहेका छौँ र थुप्रै भइसकेका छन् र केही चाहिँ यो वर्ष पनि हुन्छ। अहिले हामी प्रत्येक वडामा कालोपत्रेसँग जोड्ने कार्यक्रम बनाएका छौँ। त्यसै गरी अब स्वास्थ्यको क्षेत्रमा अब हाम्रो राजापुर नगरपालिकाभित्र केही वडाहरूमा स्वास्थ्य संस्थाहरू थिएन, स्वास्थ्य संस्था हामीले निर्माण गरेका छौँ र पछिल्लो अबको दिनहरूमा यो स्वास्थ्य संस्थालाई अपग्रेड गर्ने, बर्थिङ सेन्टरहरू निर्माण गर्ने, ल्याब व्यवस्थापन गर्ने, अनि हामीसँग भएको प्राथमिक स्वास्थ्य केन्द्रलाई अपग्रेड गरेर त्यसलाई अस्पतालको रूपमा विकास गर्ने काम चाहिँ हामी सोचेका छौँ। त्यसको साथसाथै अब यो भौतिक पूर्वाधारका अरू थुप्रै कामहरू चाहिँ हामीले गर्ने भनेर यो वर्ष बजेट विनियोजन गरेका छौँ। र खास गरिकन अब यो वर्ष चाहिँ हामी अब यो स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यलाई अपग्रेड गर्ने, त्यहाँ सेवा सुविधाहरू थप्ने, शिक्षामा हामीले निःशुल्क शिक्षा घोषणा गरेका छौँ। 10 कक्षासम्म हामीले अहिले निःशुल्क रूपमा पढाइ भइरहेको छ। त्यसका विद्यालयका भवनहरू कतिपय ठाउँमा पुगेका छन्, ती बनाउने कुराहरू र यसलाई शैक्षिक गुणस्तरलाई अझै व्यवस्थित र अझै राम्रो बनाउनेमा हामीले अगाडि बढिरहेका छौँ। र कृषि क्षेत्रमा विकास गर्नको लागि यो यान्त्रिकरण, व्यावसायीकरण र आधुनिकीकरणलाई अझै जोड दिँदै यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। र त्यसको साथसाथै अब विपदको समस्या पनि छ त्यहाँ। विपदको लागि पनि हाम्रो नगरपालिकाको हाम्रो क्षमता अभिवृद्धिका थुप्रैहरू कामहरू हामीले गरेका छौँ, पोलिसीहरू बनाएका छौँ। र अब भौतिक पूर्वाधारहरू विपदलाई रोक्नको निम्ति, विपदबाट बच्नको निम्ति भौतिक पूर्वाधारहरू बनाउने काममा हामी लागिरहेका छौँ। र त्यसको साथसाथै हाम्रो राजापुर नगरपालिकाका जनसमुदायहरूको, त्यहाँका नगरवासीहरूको आर्थिक समृद्धिको लागि पनि थुप्रै आय आर्जनका कार्यक्रमहरू हामीले बनाएका छौँ। र रोजगारका कामहरू छन्, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले सयौँ मान्छेहरूलाई गत वर्ष पनि हामीले अब रोजगारी दियौँ र यो वर्ष पनि हामी सयौँ मान्छेहरूलाई रोजगारी प्रदान गर्छौँ। र अरू कुराहरू जस्तै अब हाम्रो सरसफाइका कुराहरू छन्। हाम्रो नगरपालिकामा करिब 9 वटा गाउँमा हामीले टोललाई हामीले पूर्ण सरसफाइ उन्मुख टोल घोषणा गरेका छौँ। यो कोरोनाको कारणले गर्दाखेरि यो काममा अलिकति अवरोध पैदा भएको छ। त्यसलाई पनि फेरि हामी निरन्तरता दिन्छौँ र हाम्रो नगरपालिकालाई हामी पूर्ण सरसफाइ उन्मुख नगरपालिका घोषणा गर्ने उसमा लागिरहेका छौँ। लगायतका यी थुप्रै कामहरू हामी गरिरहेका छौँ। र पर्यटनको क्षेत्रमा अब हाम्रो राजापुर नगरपालिकाले अलिकति
पर्यटकीय क्षेत्र बनाउनको निम्ति पनि हामीले कार्यक्रम बनाएका छौँ। त्यसको लागि हामी जस्तै थारूहरूको बाहुल्यता भएको ठाउँ हो, त्यहाँ थारू राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय बनाउनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हाम्रो त्यहाँ एउटा अर्नहुवा ताल छ, प्राकृतिक ताल, त्यो प्राकृतिक ताललाई व्यवस्थापन गर्नको निम्ति हामीले बजेट छुट्याएका छौँ। राजापुर नगरपालिकामा एउटा व्यवस्थित रङशाला बनाउनको निम्ति हामीले काम सुरु गरिसकेका छौँ। त्यसै गरी कोठियाघाटमा, नेपालको सबभन्दा लामो पुल कोठियाघाट जो ऐतिहासिक ठाउँ पनि हो, त्यो ठाउँमा हामी चाहिँ यस वर्ष सङ्घीय सरकारसँग साझेदारीमा त्यो ठाउँमा अब करिब 5-7 करोडको चाहिँ हामीले पिकनिक स्पोट बनाउने काम सुरु गरिरहेका छौँ। यी लगायतका थुप्रै कामहरू हामी गर्दैछौँ। समयको पाबन्दीका कारणले मैले तपाईँलाई यहीँ रोकेँ। धेरै विषयमा चर्चा गर्न बाँकी नै थियो। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद यहाँलाई पनि। अब यो हाम्रो राजापुर नगरपालिकाको बारेमा मैले हाम्रा जनसमुदायहरूसँग, हाम्रा नगरवासीहरूसँग यो टेलिभिजन मार्फत केही कुराहरू राख्ने अवसर दिनुभएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, टी टकमा आज हामीले राजापुर नगरपालिका जो बर्दियामा रहेको छ, बर्दियाको राजापुर नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो शिवप्रसाद चौधरीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसपछि हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत छ। मर्निङ मिक्स अन्तर्गतको कार्यक्रममा हुनुहुन्छ। अब हामी जिल्ला अपडेट लिएर तपाईँहरूको माझमा उपस्थित छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ। विविध विषयमा कुराकानी गर्छौँ। जिल्लाको सन्दर्भहरू के छन्, त्यहाँका विषयवस्तुका विषयमा पनि तपाईँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। जिल्ला अपडेटमा आज मुगु जिल्लालाई जोड्दैछौँ। मुगु जिल्लाका सहकर्मी कविराज कार्की यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कविराजी नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार प्रेमजी, नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। अहिले मुगु जिल्लाका विविध विषयवस्तु छन्, हामीसँग समय छोटो छ, यद्यपि केही प्रमुख विषयवस्तुहरूका विषयमा कुराकानी गरौँ। कोरोनाको अपडेट र कोरोनासँग सम्बन्धित विषयवस्तुबाट सुरुवात गर्न चाहन्छु। मुगुमा कोरोनाको अवस्था या कोरोना जोखिमको अवस्था, नागरिकहरूमा सचेतनाको अवस्था र सङ्क्रमितको अवस्थाहरू के छ, थोरै जानकारी गराउनुहोस् न। अहिले अब विशेष गरी अब महामारीको रूपमा फैलेको यो कोभिड-19 को उसले गर्दाखेरि जिल्ला एकदम प्रभावित भएको छ। अब विशेष त्यस्तो खालको जटिल केस नदेखिए पनि सामान्यतयामा हरेक गाउँ बस्तीहरूमा चाहिँ कोरोना व्यापक रूपमा फैलिएको छ। कसैलाई अलिकति बढी असर परेको छ, कसैलाई कम असर परेको छ। त्यो असर परेका मध्येका केही मान्छेहरू जिल्ला अस्पताल मुगुमा आएर परीक्षण गर्दा दैनिक चाहिँ 5 देखि 7, 8 सम्मको दैनिक चाहिँ त्यस्तो रिपोर्टहरू आइरहेको छ। त्यो प्रायः जस्तो मान्छेहरू धेरै असर नपर्ने हुनाले सुरुको दिनमा केही अक्सिजनको अभाव, केही व्यक्तिहरू अस्पतालको आइसोलेसनमा पनि बसेका थिए भने अहिले त्यस्तो अवस्था सबै गाउँघरमा बसेका सामान्य रुगा खोकी लाग्ने, अब टाउको दुख्ने, घाँटी खसखस गर्ने जस्तो हुनाले उनीहरूले अस्पताल बसेर झन् अलि अप्ठ्यारो भए गाउँमै बसेका छन्, कति कामधन्दा गरिरहेका छन्। अब त्यसमा सुरुको दिनमा फेरि सुरुमा चाहिँ प्रहरी प्रशासनले पनि मास्क लाउन, धेरै हुलहाल नगर्न भनेर विशेष चाहिँ निगरानी राख्ने, प्रचार गर्ने गरिएको थियो भने अहिले आएर त्यो विषय पनि अलिक मत्थर भएको। मानिसहरू बजारमा चाहिँ पहिला अनिवार्य जस्तो थियो भने अहिले मास्क लाउने पनि करिब 50% भनौँ, आधा मास्क लाउँछन्, आधा मास्क लाउन छोडिसके। अब यो त कोरोना केही पनि होइन जस्तो पनि महसुस गरेका छन्। तर यो रोग चाहिँ भयङ्कर असर पर्ने त कतिपय चाहिँ केसबाट पनि प्रमाणित भएको छ। जिल्लामा मृत्यु दर चाहिँ कति 4 जना भएका हुन्, 2 जना कारबार हुन् र 2 जना छाना गाडा नगरपालिकामा। अहिलेसम्म 4 जना भन्नुभयो? अहिलेसम्म मृत्यु भएका 4 जना हुन्। अब 4 पालिका मध्ये खटार गाउँपालिका र सोलु गाउँपालिकामा 0 छ मृत्यु दर, र छानाधारा नगरपालिका र मुगुम कारा गाउँपालिकामा 2 जनाको चाहिँ मृत्यु भएको छ। त्यसपछि चाहिँ अहिलेसम्म मृत्यु कसैको आएन। यो चाहिँ अब भनौँ अहिले मृत्यु दर नहुँदाखेरि अलिकति हामी मानिसहरू पनि अब त्यति उठो छैनन्, त्रासित त त्यति धेरै त्रसित छैनन्। अलिक मृत्यु दर बढिदिया भयो, अझै मान्छेहरू त्रसित हुन्छ होला, अलिकति सतर्कता। भनेको यो सतर्कताको कुरा गर्दाखेरि अब मृत्यु दर मात्रै भन्दा पनि जुन किसिमले कोरोनाबाट बस्नका लागि स्वास्थ्य मापदण्ड पालना गर्नु पर्थ्यो, त्यो किसिमको नागरिकहरूमा सचेतना हुँदाहुँदै पनि लापरवाही भइरहेका छन् भन्ने कुरा तपाईँको? लापरवाही त्यस्तो लापरवाही पनि छैन। लापरवाही छैन, त्यो रोगको सङ्क्रमणले बढी मानिसहरू भनौँ न धेरै चाहिँ मानिसहरू सङ्क्रमित भएर उनीहरू जटिल केस परिदिया भए मानिस सचेत पनि हुन्थे। अब यहाँको हावापानी हो अथवा यो जनसङ्ख्याको
जुन औसत दर हुन्छ नि त्यो दरको हिसाबले बिरामी पर्नेको सङ्ख्या कम भएको हो कि मानिसहरू विभिन्न अड्कलहरू छ त्यो अब त्यो खोप पनि लगाइरहेका छन् अब त्यो भेरोसेल भयो अनि कोभिसिल्ड भयो अहिले आएर हिजो अस्ति भर्खरै चाहिँ हाम्रो चाहिँ त्यो अर्को नयाँ खोप आएको छ जोन एन्ड जोन भन्ने खोप पनि चाहिँ कतिपय कसैको 2 मात्रा पनि पुगिसकेको छ त्यो पनि अलिकति कन्ट्रोल भएको हो कि भन्ने पनि अनुमान गरिएको छ भने त्यो पर्याप्त खोप त भएन तर जो थोरै जनसङ्ख्या भएको जिल्ला भएको कारणले खोप पनि लगाइराखेका हुनाले अब खोपले पनि कन्ट्रोल गरिरहेको भन्ने मानिसहरूको अनुमान पनि छ। अब यो अहिले बाढी विपदको बेला पनि छ, मनसुनी प्रभाव पनि त्यत्तिकै छ, पहिरोको जोखिम चाहिँ मुगु जिल्लामा कस्तो छ अहिलेको त्यो पछिल्लो अवस्थाको हिसाबले हेर्दाखेरि? त्यस्तो बस्तीमा जोखिम भएको अवस्था त अहिले छैन तर बाटोहरू हरेक गाउँ बस्तीमा जोडिएका थिए सामान्य अब ग्रामीण सडकहरू थिए सबै ठाउँ भत्केर बाटोहरू ठप्प भएको छ। अब विशेष गरी अब नागमा दमडी मूल फोट हो सडक हो त्यो पनि अब तलबाट मालवाहकहरू खाद्यान्न दैनिक उपयोग वस्तु अथवा निर्माण सामग्री ल्याएका ठुला ठुला मालवाहक ट्रकहरू पनि बिचमा रोकिएका त्यसैले सडक विभाग जुम्लाले विशेष गरी त्यो पहल गरेर तिनले 1-2 दिनको अवरोधपछि फेरि चाहिँ बाटो पन्चाएर मुगु पुग्ने गरेको अवस्था पनि छ। तर विगतको दिनमा यस्तो वर्षामा त पुरै 3-4 महिना नै अवरोध हुन्थ्यो भने अहिले अब कालोपत्र हुन नसके पनि सडक विभागले एकदम चाहिँ खराली राजमार्गलाई जति सक्यो त्यसलाई चाहिँ रोकावट भएमा तुरुन्तै पन्थाउने काम गरिदिएको छ भनेको तर गाउँघरका बाटाहरू सबै बन्द छन् यहाँको चाहिँ सामग्री ढुवानी गर्न असर भइरहेको छ। वर्षा त विगतको भन्दा भयङ्कर वर्षा हो। यो अहिले मौसमको अवस्था के छ त्यहाँको? घाम लागिरहेको छ या? मौसमको अवस्था छिनमा घाम लाग्छ, छिनमा पानी पर्छ, छिनमा थोरै पानी पनि आउँछ, घाम लाग्दै लाग्दै पनि घाम पानी पनि भइरहेको छ, अलि कतिखेर चर्को घाम पनि लाग्छ। अब त्यही हो मौसम चाहिँ अब कुनै चाहिँ निश्चितै छैन, एकैछिनपछि के हुन्छ कसैलाई थाहा हुँदैन। मानिसहरू यता जाँदाखेरि पनि अलिकति छाता भनौँ त्यस्तै खालको चाहिँ सतर्क भएर जान्छन्। हस्, यो जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुरलाई पनि धन्यवाद, कोटपुर टेलिभिजनलाई पनि मेरो साथ धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु जिल्ला संवाददाता कविराज कार्की। मुगु जिल्लाका विभिन्न विषयवस्तुमा कुराकानी गर्ने सन्दर्भ थियो, यद्यपि समयको पाबन्दी छ, छोटो समयमा थोरै विषयवस्तु र अलि बढी महत्त्वपूर्ण विषयवस्तुलाई जोड्ने प्रयास गऱ्यौँ। कविराज कार्की हुनुहुन्थ्यो मुगुबाट। अब यसपछि मर्निङ मिक्सको हामी अन्तिम चरणमा छौँ। बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तु, नयाँ सन्दर्भ सामग्री, नयाँ जानकारी, त्यस्तै गरेर नयाँ अतिथिका साथमा फेरि आउने नै छौँ। त्यति दिनजेलसम्म तपाईँको दिन शुभ रहोस्। नमस्कार।